जे छ लिएर आऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। जे छ लिएर आऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। म कायर भए पनि तिम्रो नजरमा, म कायर भए पनि तिम्रो नजरमा, तिमी सज्जन भई कहलाऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। तिम्रो हुन त म सायद सक्दिन होला, तिम्रो हुन त म सायद सक्दिन होला, तर भन्दिन टाढा जाऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। म जति रोए पनि जति तडपे पनि, म जति रोए पनि जति तडपे पनि, तिमी मुस्कुराएर देखाऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। कोही हृदय भन्दै थियो समर्पण समक्ष, कोही हृदय भन्दै थियो समर्पण समक्ष, चिठी पत्र सबै जलाऊ मेरो अगाडि। जे छ लिएर आऊ मेरो अगाडि, आफ्नो साम्राज्य जमाऊ मेरो अगाडि। आछामबाट गजलकार खकेन्द्र साउद समर्पणले लेखी पठाउनु भएको गजल थियो यो। भनिन्छ समस्या पर्दा बनेका साथी सदैवका साथी बन्दछन्। कुनै बेला हिटलरले नाजी क्याम्पमा बन्दक बनाई राखेका मध्येका एक बन्दी आफ्ना मित्रलाई भेट्न पुगेछन्। केही बेरको औपचारिकतापछि दुवै आफ्नो व्यक्तिगत कुराहरू पनि सुनाउन थाले। यसै बीचमा एकले भने, म अझै पनि ती दिनहरू भुल्न सकिरहेको छैन। हामीलाई बन्दी बनाइराख्ने नाजीहरूप्रति घृणा जागेर आउँछ। जवाफमा अर्का मित्रले भने, उसो भए तिमी अझै पनि उनीहरूकै बन्धनमा रहेछौ। घृणाले बन्धनमा बाँध्दछ, क्षमा दिनाले मुक्त भइन्छ। एकपटक शत्रुलाई क्षमादान गरेपछि मनलाई शान्ति मिल्दछ। नमस्कार अनि स्वागत अभिवादन। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुभाषको यो 73औं श्रृङ्खलामा निर्माता रन्सी र यो प्रस्तुता प्रदीप गिरीको। तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो साँझ बिहानी, तिमी नै मेरो आधा कहानी, तिमी नै मेरो मुटुको धड्कन, तिमीमै मेरो
अब सक्दिन माता तिमी बिना हाँस्न सर्वस्व तिमी नै हो सक्दिन म एक्लै बाँच्न एकोहोरो लगाव छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। एकोहोरो लगाव छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। तपाईं अति राम्रो, कसरी पुष्टि गर्ने? तपाईं अति राम्रो, कसरी पुष्टि गर्ने? आफ्नै मित्र खराब छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। ज्यान मारा किन बुद्ध दर्शनमा आयो? ज्यान मारा किन बुद्ध दर्शनमा आयो? आत्मा बदलाव छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। माग र पूर्तिको दोहोरो सिद्धान्त हुन्छ। माग र पूर्तिको दोहोरो सिद्धान्त हुन्छ। हाँसो खुसी अभाव छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। बोतल लिएर मुटु साट्न आउलिन्, बोतल लिएर मुटु साट्न आउलिन्। राम्रै हुन्छ शराब छ भने स्वीकार्नुहोस्। एकोहोरो लगाव छ भने स्वीकार्नुहोस्, मुटु साट्ने दबाव छ भने स्वीकार्नुहोस्। हाल अबुधाबी युएईमा रहनुभएका घोराई दाङका गजलकार गिरिराज लम्सालले लेखी पठाउनु भएको गजल थियो यो। माया हो
पुराना ती घाउ जति आलै भए अचेलभरि पूर्णिमाका रात पनि कालै भए अचेलभरि पुराना ती घाउ जति आलै भए अचेलभरि पूर्णिमाका रात पनि कालै भए अचेलभरि बल्झिएला कहिले भनी च्याखे थापी कुर्नु पर्दा बल्झिएला कहिले भनी छ्याखे थापी कुर्नु पर्दा जिन्दगानी जुवा तासका खालै भए अचेलभरि पूर्णिमाका रात पनि कालै भए अचेलभरि प्रत्येक पला आँसु दिँदै दिन रातै पिल्साउने प्रत्येक पला आँसु दिँदै दिन रातै पिल्साउने माया प्रीति अभिशाप र गालै भए अचेलभरि पूर्णिमाको रात पनि कालै भए अचेलभरि अनगिन्ती प्रहारले हृदयलाई टुक्राएर अनगिन्ती प्रहारले हृदयलाई टुक्राएर बाध्यता र व्यवस्था त भालै भए अचेलभरि पूर्णिमाको रात पनि कालै भए अचेलभरि उन्नति र प्रगतिका बाटाहरू बन्द गर्दै उन्नति र प्रगतिका बाटाहरू बन्द गर्दै समय र परिस्थिति ढालै भए अचेलभरि पूर्णिमाका रात पनि कालै भए अचेलभरि भावनाका भेलहरू छचल्किँदै कोमल मन भावनाका भेलहरू छचल्किँदै कोमल मन समुद्रमा उर्लिएका छालै भए अचेलभरि पुराना ती घाउ जति आलै भए अचेलभरि पूर्णिमाका रात पनि कालै भए अचेलभरि पुरानो नैकाप काठमाडौँ घर भई हाल न्युयोर्क अमेरिकामा रहनुभएका गजलकार कोमल भट्टले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको यसै गजलसँगै पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। अब एउटा जानकारी। यति बेला यो साँझ यो सुबासले हरेक वर्ष गर्ने उत्कृष्ट गजल छनौट प्रतियोगिताको तेस्रो संस्करणको तयारी चलिरहेको छ। मनोनयनमा पर्न सफल 15 गजललाई कार्यक्रमको वेबसाइट ransimedia.com मा प्रकाशित गरिसकिएको छ। विजेताको घोषणा हामी 75औं श्रृंखलामा गर्नेछौं। एक पुजारी थिए पवित्र सफा मनका, सधैँ सकारात्मक सोच राख्ने, कसैको नराम्रो नचिताउने। व्रतको दिन थियो, उनी एक दिन छिमेकी कहाँ चिया खान रोकिए। अचम्मित भए। आफ्नै मन्दिरका भक्तजन मध्येका एक युवा सदस्य पेट भरेर मासु र भात खाँदै रहेछन्। आशा गर्छु मैले तपाईलाई 3 छक पारिन होला, मुस्कुराउँदै निर्धक्क ती युवाले भनेछन्। जवाफमा पुजारीले भने, मलाई थाहा छ तिमीले आज व्रतको दिन भनेर भुल्यौ होला। नाइ, मलाई राम्ररी थाहा थियो। उसो भए तिमी बिरामी छौ होला। डाक्टरले व्रत बस्न मनाई गरेको हुनुपर्छ। होइन, म
पूर्ण रूपमा स्वस्थ छु। त्यसपछि पुजारी एकछिन चुप लागे। आकाशतिर हेर्दै उनले जे भने त्यसले ती युवक लाजले शिर नुगाउन बाध्य भए। पुजारीले भने, हाम्रा युवा पुस्ताले कति राम्रो उदाहरण प्रस्तुत गरिरहेका छन्। के यो महान होइन त? यिनीहरू झुटो बोल्नुभन्दा आफ्नो पाप स्वीकार्छन्। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको। धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै विदेशी न मन थिएर बाध्यतामा परे म। ओ विदेशी न मन थिएर बाध्यतामा परे म। जति दुःख गर्दा पनि अभावमै मरे म। जन्मभूमि छुट्यो, साथी भाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको। धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै बाध्यताले एउटा मुटु दुई भाग बनाई फोडेको छु। आधा मुटु मात्र यता, आधा त्यतै छोडेको छु। बाध्यताले एउटा मुटु दुई भाग बनाई फोडेको छु। आधा मुटु मात्र यता, आधा त्यतै छोडेको छु। विदेशिनु रहर होइन, न कुनै चाहना नै। विदेशिनु रहर होइन, न कुनै चाहना नै। नेपालको नाता मैले विदेशसँग जोडेको छु। आधा मुटु मात्र यता, आधा त्यतै छोडेको छु। गरिबीको रेखा मुनि कतिन्जेल बस्ने भनी, गरिबीको रेखा मुनि कतिन्जेल बस्ने भनी, पसिनाको कमाइले त्यो रेखालाई तोडेको छु। आधा मुटु मात्र यता, आधा त्यतै छोडेको छु। अब चाँडै फर्की आउँछु,
बाटो हेरे हुन्छ आमा। अब चाँडै फर्किआउँछु, बाटो हेरे हुन्छ आमा। विदेश छोडी स्वदेश आउन अब पाइला मोडेको छु। बाध्यताले एउटा मुटु दुई भाग बनाई फोडेको छु। आधा मुटु मात्र यता, आधा त्यतै छोडेको छु। हाल साइप्रसमा रहनुभएकी धरानकी गजलकार जस्मिन श्रेष्ठले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको गजल थियो यो। धडकनको तालमा चल्छ समय पनि गर्दै इशारा केही। खै कसको दोष हो, कस्तो मदहोशी हो, चल्दैछ जादु केही। आज मनको कुरा सुन, मनैको कुरा बोला, मनमा नराख काबु, मन पूर्ण देऊ। मनै त हो नि बैरी, मनै त हो नि साथी, मनकै कुरामा आज मनलाई भुल्न देऊ।
बिहान साँझ घरमा चुलो बाल्न नसकेर परदेश बसे चुहिने छानो टाल्न नसकेर बिहान साँझ घरमा चुलो बाल्न नसकेर परदेश बसे चुहिने छानो टाल्न नसकेर रहर त कहाँ हो र बाध्यताले हिँडेको हुँ रहर त कहाँ हो र बाध्यताले हिँडेको हुँ बुढा भाका बाउ आमालाई पाल्न नसकेर प्रदेश बसे चुहिने छानो टाल्न नसकेर जिन्दगीका रंगीन सपना पतन भएपछि जिन्दगीका रंगीन सपना पतन भएपछि थुप्रियो पीरको भारी उचाल्न नसकेर प्रदेश बसे चुहिने छानो टाल्न नसकेर नियतिले ठगेपछि हार्नु पर्ने रहेछ आखिर नियतिले ठगेपछि हार्नु पर्ने रहेछ आखिर सुन पनि पित्तल भयो गाल्न नसकेर बिहान साँझ घरमा चुलो बाल्न नसकेर प्रदेश बसे चुहिने छानो टाल्न नसकेर हाल मुम्बई भारतमा रहनुभएका रेसुङ्गा साहित्य प्रतिष्ठान गुल्मीसँग सम्बद्ध गजलकार निश्चल प्रेमी कान्छाले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको यसै गजलसँगै पुनः स्वागत गर्न चाहन्छौ कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। लामो समयदेखि व्यवसाय गरिरहेका किराना पसले एक्कासी आएको जानकारीले धेरै दुखी भए। बाटो पारी छिट्टै ठूलो डिपार्टमेन्टल स्टोर खुल्नेवाला छ। अब आफ्ना सबै ग्राहक उतै जानेछन् र आफू दोकान सदाका लागि बन्द गर्न बाध्य हुनेछु। उनलाई ठूलो चिन्ता लाग्यो। दुखेसो पोख्न उनी आफ्ना धर्मगुरु कहाँ पुगे। गुरु, यति लामो समयदेखि गरिरहेको व्यापार हातमा मसँग अरू सिप केही पनि छैन। सम्झाउँदै गुरुले भन्नुभयो, तिमी यदि नयाँ खोल्ने दोकान मालिकसँग डराउन थाल्यौ भने तिमी उनलाई घृणा गर्न थाल्नेछौ र घृणाले तिम्रो पतन गराउनेछ। हरेक दिन बिहान आफ्नो पसलका लागि आशीर्वाद माग अनि बाटो पारीको पसलतर्फ फर्केर उनका लागि आशीर्वाद देऊ। म मेरो प्रतिस्पर्धी र मेरो हानि गर्नेका निमित्त आशीर्वाद कसरी दिउँ? पसलेले बीचैमा भने, तिमीले दिने आशीर्वादको बदलामा तिमीलाई शुभ लाभ प्राप्त हुनेछ। तिमीले गर्ने अशुभ कामना फर्केर तिम्रै खराबी गर्नेछ। करिब 1 वर्षपछि पसले गुरु सामु आई भने, मैले आफ्नो दोकान बन्द गर्नुपर्ने भयो। थाहा छ किन? कारण डिपार्टमेन्टल स्टोर खोलेको केही समयमै ती पसले त्यसका मालिकसँग राम्रो मित्रता स्थापना गर्न सफल भए। डिपार्टमेन्टल स्टोर मालिकले किराना पसलेको वर्षौं लामो अनुभवका कारण
आफ्नो स्टोरमा पार्टनर बन्न आग्रह गरे। पछि सधैँका लागि बेचेर उनी आफ्नो बाटो लागे। अन्त्यमा त्यो डिपार्टमेन्टल स्टोर भयो ती किराना पसलेको। टोलीमा रूपै छ मोहनी जादु बोलीमा, माया टोलीमा रूपै छ मोहनी जादु बोलीमा। यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com, साथै हाम्रो वेबसाइट ransimedia.com RANSIMEDIA ransimedia.com मा लगइन गर्न नबिर्सिनुहोला। निर्माता रन्सी र यो प्रस्तुता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि। कति कति आफैलाई भुले, तिम्रो माया कति कति आफैलाई भुले, तिम्रो मेरो सपना एउटै त्यसैमा म फुले। माया टोलीमा रूपै छ मोहनी जादु बोलीमा।